भाउजू हजुरले मेरो छोरीलाई देख्नु भयो छैन देख्या अनि आरती कहाँ गई भाउजू खोइ कता गई आमा हजुरले मेरो छोरीलाई देख्नु भएको छ छैन छैन मैले त देखेकै छैन कहाँ चाहिँ गइन होला त कहीँ छैनन् ओखले दाई हजुर हजुरले मेरो छोरीलाई देख्नु भएको छ यता कतै छैन छैन देखा छैन मेरो छोरीलाई देख्नु भयो मैले त देखिनँ नि त बहिनी सुन्छ दिदी हजुरले मेरो छोरी अन्तलाई देख्नुभयो मैले त देखिनँ नि किन नि के भयो हेर्नुहोस् न बिहानदेखि छोरी घरमै छैनन् सानी मान्छे कतै यतै खेल्न गएको हो नि नआतिनुहोस् न भेटिहाल्छन् नि बिचरा यो कान्छीलाई नि कति दुःख त्यो छोरी पनि कहाँ गएकी हो आफूले देखेको भए पनि त भनिदिनु हुन्थ्यो नातिनी कहीँ छैन कहाँ गयो अलि आमा आमा म के गर्नु भेटेला नानी भेटेला नाति कतै खेल्न गयो अलि नातिन र बिहानदेखि छैन आमा मलाई नसुति कहीँ जाँदैन थियो आज कहाँ गई त अब साथीहरूसँग खेल्न गयो अलि बच्चा न हो खेलेकै ठाउँमा भुलेर बस्यो अलि त्यसरी आँतिन हुँदैन न आमा गाउँभरि खोजिसक्यो कहीँ भेटिँदैन भेटिन दिदी पुरै गाउँ खोजेको कतै भेटिन जान्छौँ खोज्न कतै कोठातिर बसेकी होली खेलेर नरो त्यसरी आतिन हुँदैन नरो दिदी नरुनु न तिमीलाई एकछिन नदेख्दा मामुको मन आत्तिन्छ भन्ने कुरा तिमीलाई थाहा छैन मामुलाई
नसोधी तिमी कहाँ गएको हो? आरती दिदीसँग खेल्न। ल हेर, आरतीसँग खेल्न पो गएको रहेछ त यो छोरी। तिमी खेल्न जाने बेलामा एकपल्ट आमासँग, मामासँग, मामुसँग भयो नि सोध्नु पर्दैन। फुत्त निस्केर हिँडेपछि हामी आँतिँदैनौ। अनि आरतीले कहाँ लग्यो त छोरी तँलाई खेल्नलाई? पल्लो गाउँमा पो लगेकी रहेछ। कस्तो बदमास भयो कि त्यो, के पनि उत्तौली भयो कि। होस्टलमा चाहिँ निराशी भनेर घरमा लिएर आएको, घरमा त उभद्रो मचाउन थाल्यो त्यसले त। अब यति सानो बच्चालाई त्यो पल्लो गाउँसम्म लानुहुन्छ त? पल्लो गाउँमा लगेर छ, यो गाउँमा खोजेर कहाँबाट पाउनु त? अनि खै त त्यो आरती हेर, गति कस्तो गति पाएर आएको त्यो मुखमा, के खेलेको यस्तो? यो बोल्न त्यति टाढासम्म लानुहुन्छ, के गरे यो? हामीले बेहुला बेहुली खेलेको। बेहुला बेहुली खेल्न पल्लो गाउँ पुग्नु पर्छ त, यही खेले भए हुँदैन थियो। अनुहार हेर न, अनुहार होइन त, के भए उत्तौली भयो कि। अब त ठुलै भइसकेछ नि फुपूलाई, के छोड्नु भन्छ यो फेरि? ओ फुपू दिनभरि रोएर बसेकी छ, हामी दिनभरि बोल्न खोज्दाको हैरान भएका छौँ। घरमा अलिकता के सोध्नु पर्छ, यत्रो बनाएको भइसक्यो, तेरो त अलिकता बुद्धि हुनुपर्छ नि। यो पसानी छ त नि, बुद्धि हेर न, बुद्धि बुद्धि सक्यो कि। आरती खुर्कै आमा चाहिँ हेर न, आमा चाहिँ आमा जस्तै छ, छोरी त्यस्तै होली जस्तै छ। आमा छोरी त्यस्तै उतौली छ, आफूले तर लाउनु छैन, हामीले केही बोल्न हुँदैन। त्यसै ठस्केर छोरी तानेर लिएर गई, हेर नानी भित्र जाऊ, हेर देखिहालिस् नि कति छ, हेर बाबु हेर। तँलाई मैले त्यो अनुसाको सङ्गतै नगर, त्योसँग खेल्दै नखेल, खेल्नलाई कहीँ लिएर जाँदै नछ भने न, फेरि त किन गयो? म घरमा एक्लै छु, साथी नै छैन, त्यही भएर। अनि कहाँ लिएर गयो कि त्यसलाई? पल्लो किन लिएर गए? हँ त्यहाँ मेरो स्कुलको साथीहरू पनि छन्। हेर न, दाँत देखाउँछ अझ लाज सरम छैन, अनि तेरो यो मुखभरि चाहिँ यो के हो? यो हेर न, उम्रिँदैका तिन पात, यही उमेरमा तँलाई बेहुला बेहुली खेल्न पर्ने? बच्चाउनु हेरेर कहिले हेर्नु, अझ मुख मुखै लाग्छ। कस्ति हजुरआमा कि त नातिनी परि नलागोस् कसरी, मलाई पाइ भन्ने थिए गरेर बस्छे। अघि त्यो तेरो त्यो हजुरआमाले तँलाई त्यत्रो वचन लाउँदाखेरि लुङ्लुङ्ग परेर बस्या थिइस्, एक शब्द फर्काउन सकिस्? सुन आरती, अब त्यो हजुरआमाले तँलाई एक वचन लगाइ भनेदेखि चार वचन त्यसलाई फर्काइदिने, केही गरी छिस्रिक्क छोई भनेदेखि चार झापड हानेर ठहरै पारिदिने त्यो बुढीलाई। तेरो त्यो फुपू भन दिँदै कान्छी चेपारेछ नि, त्यसले आएर ती मेरो छोरीलाई केही पनि नगर है भनेर चेपारो पार्न आउने, त्यसको त्यो चेपारे मुखलाई त हँसिया हालेर तनन्न पारेर च्यादिए हुन्छ। म केही भन्नेवाला छैन। अनि त्यो अनुसा कि फनुसा भन्ने छ नि, त्यसले खेल्दाखेरि छिस्रिक्क मात्र छोई भने त्यसको काण्ड पुरै पुर्याइदिए हुन्छ। त्यसलाई जति सक्दो कुट्ने छोरी, आफ्नो श्रीमानलाई घरबाट निकालेर निडर भएर बस्ने आमाकी छोरी होस् त। यहाँ कोही कसैसँग डराउनै पर्दैन, झन् त्यस्ता झासे झुसेसँग हामी किन डराउने? तिनीहरूको जति यो घरमा अधिकार छ, तिनीहरूको भन्दा अझ बढी अधिकार हाम्रो छ। त्यो कान्छी त माइतमा त ढुक्न आगी हो, थाहा छ, भतुवा लाग्न आकी, हामी यहाँ भतुवा लाग्न आएको हो, हाम्रो त यो घरमा त अधिकार छ। त्यही भएर छोरी, हामी तिनीहरूसँग डराउने नै होइन। अघि मैले के भनेको थिएँ, त्यो हजुरआमा बुढीलाई चाहिँ के गर्ने रे छोरी? एक वचन भन्यो भने चार वचन फर्काउने। गुड। अनि त्यो त्यो चेपारे फुपूलाई हँसिया हालेर मुखै काट्थे। ए, मुख काट्ने, च्याप्ने, जे जे सकिन्छ त्यही गर्ने। त्यो अनुसा कि फनुसालाई भुतालेर लडाएर जति सक्यो त्यति पिट्ने। गुड। मेरी छोरीले चाहिँ लु मै जस्तै हुने भए, मैले जे भने त्यही जान्ने भए चाहिँ कति छिटो जाने कि। गुड छोरी। आमा हजुर पनि खानु है, भोक लाग्यो होला, चिसो भइसकेछ खाना पनि। तिमी टन्न खा न, म खाइहाल्छु नि। भान्जी लाऊ, मामाले खानेको खाऊ। तँ खा न कान्छा, तँ खा न, तँ खा, यसले मैले खुवाएको मात्रै खान्छु नि छोरीले। खाऊ खाऊ खाऊ, भोक लाग्यो होला बिहानदेखि भान्जी खोज्दा खोज्दा। आज सबैलाई दुःख भयो छोरीको कारणले गर्दाखेरि, अबदेखि आजको जस्तो ममलाई नसोधिकन काहीँ पनि जानुहुन्न। हस् ज्ञानी हुनुपर्छ है छोरो।
छोरीले मम्मलाई छोडेर गयो भने म रुन्छु, मम्मलाई दुःख लाग्छ। हस् ल, अब माम खाने, यो कालो लागेको सबै सफा गर्ने, अनि त्यसपछि छोरी स्कुल जाने। हस् मामु, हजुर पनि खाइस्यो न? छोरीले खाइस्यो अनि मम्मले छोरीलाई स्कुल पुऱ्याएर आएर खान्छु। हस् ढिला भइसक्यो छोरो। दिदी नभए म भान्जीलाई स्कुल पुऱ्याएर आउँछु नि त। पर्दैन, त खान, बिहानदेखि भान्जी खोज्न हिँडे हिँडे छ, तँलाई पनि कति गाह्रो भयो होला। ल ल ल मामु, मलाई पुग्यो। पुग्यो हो? यति साग खाइसु ल, यति खाइसु ल, यति यति ल। अब ड्रेस लगाए स्कुल जानुपर्छ है। ल कान्छु, म भान्जीलाई छोडेर आउँछु है, स्कुल त मजाले खा। नानी त्यो भाँडासाँडा त्यही छोड्दै न, म गरिहाल्छु नि। नानीलाई स्कुल पुऱ्याएर आइज जा। होइन आमा, म यति राखेर यसलाई ड्रेस लगाइदिन्छु। आइसु छोरो, आइसु। कान्छा के हो त ढिलो गरेर खाइरहेको छ नि, तेरो स्कुल जानु पर्दैन आज? ए आमा, यति बेला भइसक्यो, बिहानभरि भान्जी खोज्दै समय गइहाल्यो, स्कुल नै त्यति टाढा छ, अब अहिले गएर के गर्नु? तेरि भान्जीले त दुःख दिनसम्म दिइहाले नि आज। त्यही छोरीको मुख हेरेर कान्छी खुसी भएर बसेको थिएँ, त्यही छोरीले नि दुःख दिन्छ कि क्या हो? पहिला त ज्ञानी थिए, भनेको पनि मान्थे, कहीँ जाँदैन थिए, घरमा खेलेर बस्थे। यो आएर थिए बोर्डर्सबाट घरमा आएदेखि त्यसलाई बिगार्ने भए अन्त सानै छ, यसो सम्झाउँदा ओर्दा हुन्छ होला, त्यसलाई सम्झाउनु पर्छ। जा कान्छा, तपाईँ पढेर बस बाबु, स्कुल नगए पनि घरमा पढेर बस न। जा हस् आमा, अब तपाईँ पनि खानु न। म त खाइहाल्छु नि, जा त खाइसकेर माथि गएर पढेर बस। जा हस् आमा। तिनीहरूलाई अब आरतीले ठिक पार्छे, मलाई त एक वचन बोल्नै दिन्न त्यो सासूबुढीले। अब सबै कुरा आरतीलाई सिकाएर तिनीहरूलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। भाउजू, आरती त छैन त, छोरी र आरतीलाई सँगै स्कुल पुऱ्याइदिउँ कि भनेर। आरती अघि नै गइसके स्कुल, कसैले मेरो छोरीलाई ल्याउनु पनि परेको छैन, लानु पनि परेको छैन, आफै जान्छे आफै आउँछे। यहाँ मेरो अगाडि चेपारो पारेर खुब राम्रो बन्नलाई यहाँ भ्याउचे गर्नलाई आइरहनु पर्दैन। अघि भर्खर मेरो छोरीलाई तिम्री आमाले कति थरी गाली गरिन्, फेरि अहिले फेरि के यो चेपारो पार्न आइरहेको? भाउजू, सानी छोरीको अरे यसरी नरिसाउनु न। सानी न ठुली, यहाँ अनुहार देखाउने होइन मलाई लाग्यो हुन्छ आफ्नो बाटो। नाटकीहरू खुब मेरो अगाडि चेपार पार्नाले फ्याल्छे। आरतीलाई स्कुल लैजाउँ अरे, मेरो छोरी एक्लै जाने एक्लै आउने भइसक्यो कि कहीँ नभए कि चेपार, यसको त अनुहार पनि हेर्नु नपरोस् भन्यो, फेरि बेला बेला फ्याल्छु गर्दै आउँछ। मलाई त हजुरले रिस गर्नु हुँदैन भनेर सिकाएको होइन, माइजूलाई पनि त्यस्तै सिकाउनु न। मेरो छोरो, माइजूको त स्वभावै त्यस्तै हो, अब मेरो छोरो पो ज्ञानी होइसिन्छ र सिकाएको कुरा व्यवहारमा उतारिन्छ होइन। माइजू त ज्ञानी होइसिन्न, जति सिकाए पनि उहाँलाई लाग्दै लाग्दैन, त्यही भएर मेरो छोरी चाहिँ ज्ञानी बन्ने, माइजू जस्तो भए पनि ठिकै छ। हस्, माइजूले भनेको कुरा हामीले सुन्नै हुँदैन है मेरो छोरो। हस्, राम्रो कुरा मात्र सुन्ने है। कान्छी ए कान्छी ग्याल, क्यार्दै छौ गर, कहाँ छौ? ढोका त खुलै छ, फेरि यतै छ, यतै छ, आउँछु ल। साईले पाएछिन् ल, बस साईले बस, होइन बस न। ल भन, के भन्न आयौ तिमी? अब छिमेकी कहीँ आउनलाई पनि भन्नै आउनु पर्छ र भने तिमी केही कुरा भन्न नभइकन आउँदिनौ क्या अरे, त्यही भएर सोधे नि। भन भन र भने, भन न, के सोधे? अब कान्छी पनि पापा आज वर्ष भइसक्यो माइतै बसेछिन् कर, अब एउटा राम्रो केटा खोजेर घरबार गरिदिए हुन्थ्यो, त्यति पनि नभए मेरो आफ्नै भदा भाइ छ क्या, उसको पनि घरबार बिग्रेर एक्लै बसेको छ गर,
कान्छीको पनि घरबार बिग्रेको, दुईजनालाई यसो जोडी मिलाएर गरिदिए हुँदैन भने? तिम्रो त्यो लफङ्गा भदो भाइलाई मेरो हिराको टुक्रो जस्तो छोडिदिने, अनि तिमीले के कुरा गर्न आँकी हँ? यस्ता कुरा गर्न नाउ कान्छीको विषयमा भनेर मैले तिमीलाई कतिपल्ट भनिसकेँ, यस्ता कुरा मलाई नसुनाऊ। तिमी गइहाल उठेर यहाँबाट, मेरो ढोकामा तिमीले टेक्न पनि आउनु पर्दैन। चाहिँ नचाहिने कुरा बाहेक लिएर आउँदिनौ, किन आउनु पर्यो? जाऊ। मैले त तपाईँहरूलाई नै हुने कुरा गरे गर, अब भएको कुरा गर्दाखेरि तपाईँ रिसाएर ठुसुक्क परेर उता फर्किनुहुन्छ भने त मैले के भन्नु छ र? अनि कान्छीको विषयमा तिमीले सोच्ने कि मैले सोच्ने? तिमीले भएको कुरो भनिरहनु पर्छ र, मलाई थाहा छैन र। गइहाल यहाँबाट, अब मेरो घरमा टेक्न आउने होइन। जाऊ जाऊ जाऊ। आज त राम्रै कुरा भन्न आयो, अलि के चाहिँ भन्न आएछ भनेको त आज पनि मेरै छोरीको कुरा गर्न आउँछ। होइन, यिनीहरूलाई के को चासो भने मेरो छोरीको? किन पछि पर्छन् यसरी यिनीहरू? अबदेखि मेरो घरमा टेक्न आउने होइन है। काइन भयो कि बुढी, चाहिने कुरा त पचाउनु पर्यो नि। जामिन दाउरा खन्न, एकछिन तेरो सासु कहाँ आएर के बस्या थिए, झन्डै मार्या थिइन् कर हो र? के भनिन्? के भनिन् त अहिले भनौँला नि, दुईजना भएर जङ्गलमा गएर दाउरा खोजेर ल्याउँ नै, ऊ त एकछिन बसेर गफ मारौँ गर, तेरो सासुको अलिअलि कुरा पनि काटौँ गर। त्यस्तै छिन् के पहल, म यो राखेर आउँछु अनि ल। ल मान्छे भने रीते जस्तो हुनुपर्छ र, जोसँग पनि ठिकै मिलिहाल्छ। ल ल आइज, छिटो दामिन गर। मैले त यी नाम्लो पनि भेटिनँ, अब यसैले काट्ने। कान्छी हे कान्छी, हे कान्छीको हित खोल न, हे मनको कुरा बोल न मामा। हँ, कान्छी त यतै आउँदैछ त, अब के गर्ने होला? अब लडेको नाटक गर्नु पर्यो। कान्छी साह्रै सहयोगी भावना कि छे, म लडेको देखेपछि त ऊ मलाई उठाउन आइहाल्छ नि। अब लड्नु पर्यो। मरे मरे कस्तो ढाड्दो भएछ। कान्छी आऊ न, मलाई उठाइदेऊ न कान्छी। आइ, म उठ्नै नसक्ने भएँ। कान्छी मलाई उठाइदेऊ न। के भयो दाइ? हेर न, म आउँदा आउँदै कसरी लडेँ। कान्छी म उठ्नै सक्दिनँ, मेरो एकदम हरै खुस्क्यो जस्तो छ। मलाई उठाइदेऊ न कान्छी। दाइ बिस्तारै उठ्नुहोस् न है। म उठ्नै सक्दिनँ कान्छी, मलाई उठाइदेऊ न। बिस्तारै उठ्नुहोस् न। होइन, म उठ्नै सकिनँ, मलाई उठाइदेऊ न। बिस्तारै उठ्नु है त है, बिस्तारै उठ्नु। दाइ अलि ध्यान दिएर हिँड्नुहोस् है। ओहो, ध्यान त दिइहाल्छु नि, ध्यान मात्रै हो र, तिम्रो लागि त ज्यानै दिन्छु नि। तर के गर्नु, तिमीले वास्तै गरिनौ। तिमीले एकछिन छुँदाखेरि पनि मलाई कस्तो मजाको। दाइ किन टोलाउनु भएको? टोलाएको होइन कान्छी, म यसरी लडेको बेलामा तिमीले मलाई उठाइदेऊ, अब मैले यो तिम्रो गुण कसरी तिर्नु भनेर सोचिरहेको। दाइ अब यसो छर छिमेकीमा लड्दा उठाएको पनि के गुण भन्नु, यो त छिमेकीको कर्तव्य नै हो नि। ल दाइ अबदेखि अलि आफ्नो ध्यान दिएर हिँड्नुहोस् है, म गएँ। ओहो, गइहाले नि, आफूलाई एकछिन कुरा गर्दा पनि कस्तो आनन्द आथ्यो। अब के गर्ने होला? लड्नु पर्यो, लडेपछि त फेरि उठाउन आइहाल्छ नि। कान्छी म फेरि लडिहालेँ नि, आऊ न मलाई उठाइदेऊ न कान्छी। आइ, मेरो खुट्टै टेकिएन कान्छी, आऊ न। उठाइदेऊ न कान्छी। अहिलेसम्म त उभिराख्नु भएको छ त।
अघि त तिमीले उठाइदेऊ अनि तिमीले थामिरह भएर म ठिक्रिएर उभिरहेको थिएँ, तिमीले छोडेर गएपछि फेरि लडिहाल्यो नि कान्छी, मलाई उठाइदेऊ न बिस्तारो, खुट्टै नटेक्ने भयो। के भएको होला त दाई, बिस्तारै उठ्नुहोस् न, म उठ्नै सक्दिनँ, वरिपरि छोरा पनि छैन, उठाइदेऊ न कान्छी मलाई, बिस्तारै उठ्नु दाई। के भयो ल, अब बिस्तारै जानु छ है दाई। होइन कान्छी, मलाई बिस्तारै समातेर घरसम्म पुर्याइदेऊ न, म त सा जानै नसक्ने भएँ, हिँड्नै सक्दिनँ, खुट्टै चलेको छैन। होइन यो दाइले किन यस्तो व्यवहार गर्नुभयो होला, झन् गाह्रो भयो होला भनेर उठाइदिएँ, घरसम्मै पो लग्दे भन्नुहुन्छ, गाउँलेहरूले देखे भने पनि के भन्लान्, म यहाँ बस्नु ठिक छैन। कान्छी मलाई यति घरसम्म पुर्याइदेऊ न कान्छी। तेरिका दाई, हजुरले कस्तो कुरा नबुझ्नु भएको, मैले त हजुर यहाँ लडेको देखेर आफ्नो गाउँ समाजको मान्छे लडेको देख्दा उठाइदिनुपर्छ भन्नु पो उठाइदिएको त, हजुरको घर त्यति टाढा छ, मैले हजुरलाई यहाँदेखि डोराएर लिएर गएँ भनेदेखि गाउँलेहरूले देखेँ भने मलाई के भन्छन्, त्यसै त हामी एकल महिलाहरूलाई कति गाह्रो छ, झन् के नि पाउँ भयो। मेरो खुट्टै टेकिया छैन कान्छी। साल दिदी के भनिन् त मेरो सासूले, कि मेरै कुरा काटिन् त, कहाँ तेरो कुरा काट्नु, तर म त यत्तिकै मिल्छन् भन्ने तेरी सासूलाई थाहा छँदैछ गर, अनि तेरो बारेमा त यति कुरा पनि काट्न सक्दिनन्, कान्छीको कुरा के निकाल्या थिए मात्रै, के भनिन् कान्छीको बारेमा चाहिँ के भन्ने हुन् गर। यस्तो पो भनेर पठाकी हुन् गर। हो र, उनकी छोरी जस्तो त कोही छैन झै गर्छिन्। आ साइली दिदी, जाउँ दाउरा खोज्न। योसँग यस्तो लसपस रहेछ पो, त्यही भएर त्यत्री ठुली भएकी छोरीलाई स्कुल पुर्याउने बहानामा यो बाटो ओहोर दोहोर गरिदिइरहेछ त यो। अब मैले यो सबै कुरा मेरो सासूबुढीलाई भन्यो भने विश्वास गर्दिनन् साल दिदी। अब तपाईँ गर यी सबै कुरा गर्नु, अनि ती बुढीलाई आफ्नै आँखा अगाडि यो चर्ती कला देखाइदिनु, अनि तिनको आँखा खुल्छ कि। ल ल, म तिनको ठ्याक्कै आँखा खुल्ने गरेर ल्याएर देखाउँछु गर, तिमी यहीँ बस। अब मलाई आनन्द आउँछ, तेरै आमाले तेरो ढाड मजाले खुस्काउँदाखेरि। तिमीलाई किन चाहियो जे गरे पनि, होइन अघि भर्खर मात्रै तिमीलाई मैले मेरो घरमा पाइला नटेको भनेर पठाएन, फेरि के खाना आएँ कि यहाँ? म केही खाना आइन, तिमीलाई केही देखाउन आउँ गर। मैले तिम्रो छोरी कान्छीको बिहार देऊ भन्दाखेरि मैलाई झन्डै खामला चाहिँ गरेर पठाथ्यौ गर, अहिले तिम्री कान्छी छोरी जङ्गलमा केटासँग च्या पो अँगालो मार चर्ती कला देखाएर बस्या छ गर, मेरो यी चारवटा आँखाले पनि हेर्न नसकेर तिमीलाई प्रमाणसहित देखाउँछु भनेर लिन आउँ गर। ल हिँड हेर्न। के हेरेर हिँड्नु नि, तिमीले देखाउनुपर्छ मेरो छोरी, मैले देखाएको छैन, मैले चिनाएको छैन मेरो छोरीलाई, यस्ता नचाहिने कुरा लिएर नआऊ भनेर मैले तिमीलाई अघि भनेर पठाएको होइन, अहिले फेरि के खान आकी खोर कता यो नचाहिने कुरा नगर। नचाहिने कुरा होइन, चाहिने कुरा गरे आउँ गर, मेरा यिनै आँखाले छर्लङ्ग देखे आउँ, तिम्रो आँखाले पनि देख्यौ भने तिमी छर्लङ्ग हुन्छौ भनेर लिन आयौँ गर। जहिले पनि आफ्नो छोरीलाई आँखा चिम्मा पारेर विश्वास गर्दा भोलि तिमी ठुलो खाडलमा परौली, त्यही भएर आफ्नो छोरीको चर्ती कला हेर्न हिँड, आफ्नो छोरी पनि कति छ बुझ्नुपर्छ जान्नुपर्छ भनेरै लिन आएको गर। तिमीले बुझाउनु पर्छ मेरो छोरीलाई, तिमीले चिनाउनु पर्छ मेरो छोरीलाई, मैले चिनेको छैन,
धेरै कुरा लाउन नआऊ, धेरै कसकस नगर, तिमी खुदको उठेर जान्छ कि टाइल हानेर घायल बनाइदेऊ म। सत्य कुरा हार्ने त जमा नै रहन्छ क्या र, टाइलले हान कि जेसुकै हान, उठै नउठे यसै हानेर पाँच जति भन्दा नलाग्ने। मलाई यति पुरै देऊ न कान्छी, बरु बरु म छु नि बरु तिम्रो लागि। दाई छोड्नु, दाई दाई तपाईँ यस्तो कस्तो कुरा नबुझ्नु भएको, तपाईँले झन् लडा ठाउँबाट उठाइदिए। दाई हजुर जानुहोस्। ला यो त यतै पो आउँदैछ त, अब यहाँ बसिरहेको देखि भनेदेखि छिो गरे जस्तो होला, बरु लोकिदिन्छु। साल दिदी खोइ त सासु आएको तेरी सासु कहाँ आउँथिन गर, मैले यहाँ भएको कुरा जति सबै गर, जम्मै कुरा सुनाए, मलाई त रिसले यत्रो ढुङ्गा टिपेर तँलाई यसैले हानेर मार्छु, यहाँबाट जान्छस् कि मेरो छोरीको बारेमा चाहिने नचाहिने कुराहरू छोड्छस् भनेर, ल खेटिन म त आफ्नो ज्यान जोगाएर भागेर आया हौँ गर। हो र दिदी, अनि नआएको पनि राम्रै भयो, त्यो कान्छी गइहाले, अब तिनले आफ्नो आँखा अगाडि देख्न पाउने रहेन रचिन आएको भए पनि, यसो गरौँ साइल दिदी। कसो गर भन्न त, यिनीहरू दुइटाको कहिलेदेखिको लस पस रहेछ, तँ केटोसँग गर बुझौ न है। ल जामिन जाऊ न। तिम्रो त कान्छीसित पुरै लस पस रहेछ गर, कहिलेदेखि हो नि त्यही त दाई, कहिलेदेखि हो, कहिलेदेखि भन्ने होला, खासै लसपस त होइन, तर पनि यिनीहरूलाई लसपसै हो भनिदियो भने त यिनीहरूले गाउँभरि हल्ला गर्छन्, हल्ला गरेपछि कान्छीलाई माइत बस्नलाई गाह्रो हुन्छ, त्यसपछि त कान्छी मैसँग आइहाल्छ नि। होइन किन यसरी टोलाका हौ र, कान्छीसँग कहिलेदेखि भएको हो र, भन न भन, हामी पनि केही सहयोग गर्छौँ गर। त्यही त भने तपाईँले भन्नुभयो भने त हामीले तपाईँलाई सहयोग गरिहाल्छौँ नि, तपाईँको श्रीमती पनि पहिला गएको डेढ दुई वर्ष भयो क्या रे, तपाईँलाई कम गाह्रो छ, तपाईँको गाह्रोलाई हामी सजिलो बनाइहाल्छौँ नि, होइन त साइल दिदी? त्यही त रितु, कहिलेदेखि हो गर, पहिल्यैदेखि हो क्या, पहिल्यैदेखि पहिल्यैदेखि मसँग लसपस भएको भएर त त्यो कान्छी माइत आएर बसिरहेकी, नत्र त त्यो कान्छी पहिल्यैदेखि माइत आएर बस्ने मान्छे हो र। ए भनेपछि पहिल्यैदेखि हो क्या, हो पहिल्यैदेखि हो, यो कुरा कान्छीको आमालाई पनि भनिदिनु ल, मलाई सजिलो हुन्छ नि। ए यस्तो कुरा त हामी भनिदिइहाल्छौँ नि, टेन्सनै नगर्नुहोस् न, होइन त साल दिदी? हो भने हो, यस्ता कुरा त हामी सबै लगाइदिइहाल्छौँ, कसरी हुन्छ हामीलाई त न्यु पाउनु छ यार। अब त गाउँभरि चलेको हल्लाको कारणले पनि कान्छी मसँग आउन बाध्य भइहाल्छ नि। कस्ता काम नपाएका मान्छे होला, अर्का छोरछोरीको के चियो चर्चो गर्दै हिँड्ने होला, आफ्नै छोरछोरीको चियो चर्चो गर्नु नि, बिग्रिया छन् कि सप्रिया छन् कि, बिग्रेको भए सपार्नतिर लाग्नु, अनि अर्का छोरछोरीको किन चियो चर्चो गर्दै हिँड्नु, होइन कामै नपाएका कस्ता कुरौटीहरू होलान्, अचम्म छ। के भयो, के एक्लै बरबार बस्नु भएको छ त? केही न केही के हुनु नि, तँ जस्तो जतिखेर नि लुत्रुक्क परेर रुएर हिँड्ने हो त म त आनन्दसँगले बाख्रासँग कुरा गरिरहेँ, कहिले बाख्रासँग कुरा गर्छु, कहिले घरसँग कुरा गर्छु, कहिले कुखुरासँग कुरा गर्छु, तँ जस्तो हो म। कसले कुरा काटेको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, केही गरेको छैन तेरो काम त्यस्तो, अनि नानीलाई राम्रोसँग स्कुल पुऱ्याइस्? पुऱ्याएँ आमा, के काम छ आमा, के गरौँ? खै अर्थ त केही काम छैन नानी, अब अलिकता स्याउलाई ल्याउन पाएदेखि यसो बस्तु भाउलाई हालिदिनु हुन्थ्यो, त्यही स्याउलाई ल्याउनु छ, म जान्छु। कहाँ तपाईँ जानु, तपाईँ बस्नु, म एक रुखको स्याउलाई लिएर आउँछु है। आमा छोरी जानु पाए हुन्थ्यो, बस्नु न बस्नु, आराम गर्नु ल, घरसँग बोलेर बस्नु, म गएँ आमा स्याउलाई आइहाल्छु ल, छिटो आइजाऊ, डोकु ऊ त्यहाँ छ ल ल
आइहाल्छु ल चाँडै आइज है त घरसँग बोलेर बस्नु ल ल के गर्नु कान्छे गाउँलेहरूले कति कुरा काट्छन् तेरो निन्दा चर्चा गर्दै हिँड्छन् सबै कुरा मैले तँलाई भने त भोलि तैँले माइती गाउँ छोडेर हिँड्छस् त्यही भएर म तँलाई यी गाउँलेहरूले भनेको कुरो केही पनि तेरो खानमा पर्नै दिन्न छोरी मेरो सास रहन्जेल तँलाई म मेरै साथमा राख्छु नानी तेरा साई दिदी त्यो कान्छीको त्यो टुप्पेसँग यतिका वर्षदेखि लसपस रचर पो त हाम्रा अगाडि नाटक गरेर म कोही केटाको मुखै हेर्दिनँ जत्तिकै गर्थी त अब हामीले यताउता यसो कोहीसँग बोल्यो भने त्यसकी आमाले दुनियाँ कुरा काटेर मलाई गाली गरेर बसी खप्ने दिन्न आफ्नी छोरी चाहिँ त्यस्तो भएर धुङधुङ गनाउँदा पनि चाहिँ चुइँ छैन हेर्नु न दिदी यो छोरी र बुहारीमा कति फरक गर्ने हुन् त्यही त रितु छोरी र बुहारीलाई त कहाँ सम्मान गर्थे त नि जामिन ओ हेर त कान्छी घाँस काट्ने निउले त्यो टुप्पे हो कि सुप्पेलाई भेट्न जाँदैछ गर यसो चियो चर्चो गरेर के गर्दा रहेछन् हेरौँ गर जाउँ यसै चियो गर्ने त्यसै चियो गरिदिउँ चियो किन नहुनु म घाँस काट्दै गर्छु भारी पेसै भेट्नु पर्छ है ए भन्यो हुन सक्छ गर एकछिन त यसले के ए गर्दिरहेछ हेर्नुपर्छ के रितु होइन यति बेलासम्म त्यो टुप्पे हो कि सुप्पे हो त आउँदैन गर खोइ के हो भारी बोकेर पो गइ त के गर्ने साल दिदी अब क्यार्नु नि अब यसको पछि पछि लागेर चियो चर्चो गर्ने हो बाटोमा गएर ठ्याक्क कुरा मिलाएर भेट्न पनि त सकिया हुन्छन् गर यसको आमालाई यसको प्रमाणसहित नदेखाएछन् त यो साइली दिदी कहाँ चुप लाग्छ र लु हिँड पिछा गर्नु जाऊ दिदी जाऊ दिन यो पानीको गाग्री आफैले बोक्नुपर्ने होला कान्छीलाई बिहे गरेर भित्राउनु पाए पनि त मेरो सबै काम उसले गरिदिन्थे मलाई आनन्द हुन्थ्यो हँ कान्छी त यतै आउँदैछ त फेरि लडेको नाटक गर्नु पऱ्यो अनि कान्छीले मलाई आएर उठाउँछ अनि मजा आउँछ कान्छी म मरिहालेँ नि आइया ब्लड नै आएछ
क्या काम गरेछन् गर लोयर उ हुदा हुदै आफ्नो धोती नै च्यातेर टाउकामा टपक्क पारेर लाइदी कति चाहिँ माया प्रेम बसा रहेछ यिनीहरूको जा त यसको आमालाई देखाउनलाई दौडिँदै गर बोलाएर ले हो जति भने पनि विश्वास गर्ने होइन बुढीलाई बरु यसो भन्नु पर्यो है साल दिदी कसो तिम्री छोरी चाहिँ घाँस काट्न जाँदाखेरि भिरबाट खसेर उहाँ बेहोसै भएको छ भनेर भन्यौ त दौडेर आइहाल्छ नि आइडिया त लाउँछस् के त पनि आइडिया मास्टर हो गर म यहाँ हेरेर बस्छु त्यसको आमालाई छिटै बोलाएर नि आफ्नै छोरीलाई कति न सती सावित्री छ तिमीहरू मात्र नभएका कुरा गर्छौ भन्दिन गर अब आएपछि यो रङ्गै हात भेटेपछि त यसकी आमालाई कति मुख लाग्नु पर्छ यो साइली दिदीलाई थाहा छ गर त्यो बेला थाहा पाउँछन् कि मैले के गर्छु भनेर अब आएपछि टुप्लुक्क आफ्नै आँखाले देखेपछि त बियोसै भएर लड्छिन् होला गर लडे कि होइन गर माया जालमा पारेर लडा कि हो गर मेरो कुरा त कहिल्यै विश्वास गरेनौ गर अब आफ्नै आँखाले हेर गर